आजको कार्यक्रममा हामीले लयर र विभिन्न कलेजमा पढाइरहनुभएका सिनियर लेक्चर र नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डका अध्यक्ष हेमाङ्ग शर्मासँग विभिन्न विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग मुख्यतः रूपमा नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डले कस्तो कस्तो काम गरिरहेको छ र केही कानुनका विषयमा पनि हामीले कुराकानी गर्नेछौँ र नेपाली स्टुडेन्टहरू जसको कस्तो किसिमको मानसिकताको विकास भइरहेछ अस्ट्रेलियामा यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार। नमस्कार। यहाँलाई कार्यक्रम ह्याप्पी सोमा स्वागत गर्न चाहन्छु। धन्यवाद। असाध्यै राम्रो कार्यक्रम रहेछ। वास्तवमा नामै ह्याप्पी सो। मेरो नाम हेमाङ्ग शर्मा, तपाईँले भनिहाल्नुभयो नि। म चाहिँ नेपालबाट, बेसिकली मेरो जन्म चाहिँ सुदूरपूर्वै भनौँ सङ्खुवासभामा जन्म हो। त्यसपछि इटरी हुँदै काठमाडौँमा म पढेँ र बाहिर पनि केही स्टडी गरेँ। त्यसपछि अस्ट्रेलियामा आएर अस्ट्रेलियामा मेरो पिएचडी प्लस यहाँको ल कोर्स पनि गरेर म केही युनिभर्सिटीहरूमा पढाउने, साथसाथै ल प्र्याक्टिस बेसिकली यहाँको सोलिसिटरको रूपमा चाहिँ विगत 4 वर्षदेखि 4 वर्षभन्दा पनि बढी भइसक्यो वास्तवमा यहाँ काम गर्दै आइरहेको छु र पढाउँदा पनि म यहाँका युनिभर्सिटीहरूमा चाहिँ लकै विषय पढाइरहेको छु। यहाँ आउनुभन्दा पहिला म नेपालमा थोरै समय ल प्र्याक्टिस पनि गरेँ। नेपालको पनि अदालतहरूमा ल प्र्याक्टिस गरेँ। साथसाथै अरू अर्गनाइजेसन बेसिकली युनाइटेड नेसनहरूमा, युएन लगायतका बडीहरूमा पनि ल र जस्टिसको सेक्टरमा, मानव अधिकारको क्षेत्रमा काम गरेर आएको मेरो ब्याकग्राउन्ड छ। हजुर त यो जुन एनएक्यू छ नि, नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्ड, हजुर यसमा पनि अध्यक्ष हुनुहुन्छ होइन? म नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डमा विगत 4 वर्षदेखि नै छु। वास्तवमा 2 वर्ष जति मैले सेक्रेटरीको रूपमा काम गरेँ। त्यसपछि 2 वर्ष पुरा पुगेको छ अध्यक्षको रूपमा काम गरिरहेको छु। कम्युनिटी अर्गनाइजेसनको हिसाबले मैले योभन्दा पहिला टोम्बामा भएको नेप्लिज एसोसिएसन अफ टोम्बाको पनि फाउन्डर भएर काम गरेँ। त्यसलाई दर्ता गर्नेदेखि लिएर त्यसको पनि अध्यक्ष भएर काम गरेको थिएँ। त्यसको पनि अनुभव थियो। यहाँ चाहिँ यो सेक्टरमा सक्रिय छु म। यो जुन एनएक्यू भन्ने एउटा संस्था छ हाम्रो नेपालीहरूको लागि भनेर, यो क्विन्सल्यान्डमा स्थापना भएको, यसले के काम गर्छ ठ्याक्कै बुदागत रूपमा भन्नु? एकदम राइट प्रश्न भन्नुभएको छ। यो नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्ड यो फाउन्डिङ गर्दाखेरि यो सबभन्दा पुरानो संस्था हो यहाँ क्विन्सल्यान्डको। वास्तवमा यो 2007मा दर्ता भएको, तर सुरुवात चाहिँ यसको त्योभन्दा अगाडिदेखि नै भइसकेको थियो। यसको मुख्य उद्देश्य चाहिँ नेपाली भाषा, नेपाली संस्कृति र नेपाली सामाजिक संरचनालाई चाहिँ यहाँ अझ जीवन्त बनाउने, एउटाले अर्कोलाई सरसहयोग गर्ने र त्यस्तो अवस्थामा चाहिँ सक्रिय भएर काम गर्ने चाहिँ रहेको छ। यसभित्र चाहिँ त्यो मुख्य उद्देश्य रहेको छ। यसले चाहिँ अहिलेको अवस्थामा चाहिँ भन्दाखेरि बुँदागत रूपमा भन्दा यसले नेपालमा हामीले मनाउने गरेका चाडपर्वहरूलाई यहाँ पनि मनाउने, विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू गर्ने, खेलकुदका कार्यक्रमहरू गर्ने, त्यसपछि चाहिँ अरू सामाजिक कामहरू गर्ने। अनि साथसाथै यसले चाहिँ यो हाम्रो समाज यहाँ अस्ट्रेलियामा बढे सँगसँगै समाजमा धेरै खालका एक किसिमका राम्रा नराम्रा केही सब म्याटरहरू अथवा केही विषयवस्तुहरू पनि उठेर गएका छन्। जस्तै यी सबै कुराहरू त जस्तै भाषागत रूपमा भए होइन, जस्तै नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्ड जुन संस्था खडा भएको छ 2006मा सुरु भएको, क्यारे 6देखि अगाडिदेखि नै सुरु भएको, फर्मली चाहिँ 6देखि सुरु भएको, जसले चाहिँ नेपालीहरूलाई चाहिँ हकितको लागि काम गर्छ भन्ने त भाषागत कुरामा भए। तर ठ्याक्कै रूपमा चाहिँ यो जुन एनएक्यूले हामीले यो काम गरेका छौँ है भनेर देख्ने गरी त्यस्तो केही छ गरेको होइन। त्यसमा चाहिँ अहिलेसम्म जस्तो राइट्स पर्सपेक्टिभ, विशेष गरेर हकितको पर्सपेक्टिभबाट धेरै काम गर्न सकिएको छैन। यसले गर्न सकिरहेको काम चाहिँ के भनेदेखि देखिने काम भनेर भन्दाखेरि यसले चाहिँ म्यासिभली यहाँ हाम्रा चाडपर्वहरू, हाम्रा संस्कृतिहरू, हाम्रा भनौँ सभ्यतालाई यहाँ सञ्चालन गर्ने अहिले 2टा स्कुल सञ्चालन गरिरहेको छ, नर्थ र साउथमा। त्यहाँ नेपाली पाठशाला भन्छौँ हामी। यहाँ जन्मेका बच्चाहरूलाई चाहिँ नेपाली भाषा कसरी सिकाउने, नेपाली संस्कृति कसरी सिकाउने भनेर नाचगानका कार्यक्रम गरिरहेका छौँ। धेरै राम्रो रिजल्ट आएको छ त्यसमा। धेरै मान्छेहरूले चाहिँ नेपाली यहाँ, किनभने
यहाँका स्कुलमा त अङ्ग्रेजी बाहेक पढाइँदैन, त्यसपछि अब त अरू अप्सनल भाषा मात्रै छन्। त्यसमा चाहिँ हामीले त्यो एउटा ठोस रूपमा देखिएको छ। साथसाथै समाजमा मान्छेहरूलाई क्लोज बनाउने। अब त्यसमा तपाईँले भन्नुभयो जस्तो पछिल्लो समयको कुरामा चाहिँ अहिले चाहिँ धेरै मान्छेका अधिकार र कर्तव्यका कुराहरू पनि उठेका छन्। उनीहरूका अधिकार के हुन्, कसरी यो विदेशमा चाहिँ प्रोटेक्ट गर्ने भन्ने सन्दर्भमा अहिले हामीले सुरु गरेका छौँ। जस्तै अहिले हामीले चाहिँ उदाहरणको लागि केही घटनाहरू भएका छन्, अपराधका घटनाहरू बढिरहेछन्, प्रहरीहरूसँग हाम्रा कम्युनिटी कन्सर्नहरू, मेरो 2-3 दिन अगाडि पनि कुरा भएको थियो, कम्युनिटीहरूसँग चाहिँ हाम्रो नेपाली सोसाइटीको सेफ्टीको इस्यु बेसिकल्ली केही फरक पनि छौँ हामी नेपालीहरू यहाँ आइसकेपछि फरक छौँ। जस्तै उदाहरणको लागि म एउटा सिम्पल कुरो भन्छु, हामी यसो विवाह अथवा चाडपर्वहरूमा चाहिँ हाम्रा महिलाहरू अथवा पुरुषहरूले पनि भनौँ हामी गरगहना लाउने, यसो बाहिर जाने चलन छ। गरगहना भनेका चाहिँ हाम्रो संस्कृतिमा हामी अलिक धेरै नै हुन्छ, जुन हामीले अस्ट्रेलियन कम्युनिटीमा हामीले कम्पेयर गऱ्यौँ भने हाम्रोमा बढी हुन्छ। अनि कतिपय अपराधिक मानसिकता भएका अपराधी मान्छेहरू चाहिँ बेसिकली नेपाली अथवा कतिपय इन्डियन मान्छेहरूको बिचमा पनि घरमा जाने, कोही नभएको बेलामा चोरी गर्ने भएको हुनाले हाम्रो सोसाइटी, अस्ति भर्खरै एउटा पसल पनि चोरी भयो, लटुजमा त्यो डकैत नै वास्तवमा त्यो डकैतै हो। त्यसै गरेर चाहिँ धेरै मान्छे बाहिर आएको छैन, हामीले त सुनेको छौँ कम्युनिटी अर्गनाइजेसनको हिसाबले धेरै मान्छेहरूका घरमा चाहिँ 10 मिनट 5 मिनटका बिचमा चाहिँ सबै गहना लाने गरेका छन्। यो इस्यु हाम्रोमा मात्रै बढी छ। त्यो भएर हामीले हाम्रो सेफ्टी कन्सर्न चाहिँ जसले गर्दा चाहिँ हामीले भोलि त्यसको लागि चाहिँ इन्सुरेन्स क्लेम गर्दा सजिलो होस्, अरू कुरा सजिलो होस् भनेर प्रहरीसँग चाहिँ हामीले उठाएका पनि छौँ। र हामी अब प्रहरीहरूले जुन अस्ट्रेलियामा रहनुभएका प्रहरीहरू हुन्छ उहाँहरूले यस विषयमा केही पहल गर्नुभएको छ, केही त्यस्तो भएको छ? अब यस्तो हामीले चाहिँ एउटा यस्तो हुन्छ है भनेर उहाँहरूलाई राख्यौँ, उहाँहरूले ओके भन्नु भएर सिद्धियो कि केही भएको छ? यसमा अब हामीले 2-3वटा कुराबाट हेर्न जरुरी छ। वास्तवमा अस्ट्रेलियामा 3 लेभलका गभर्मेन्टहरू छन्, हामीलाई थाहा छ। स्थानीय गभर्मेन्ट, अर्को चाहिँ यो स्टेट गभर्मेन्ट र फेडरल गभर्मेन्ट। प्रहरी स्ट्रक्चरहरू पनि यो दुईटासँग चाहिँ विशेष गरेर फरक छन्। अनि यिनीहरूको स्कोप अफ वर्क पनि फरक छ, अलिकति फरक छ, अपराधिक दृष्टिकोणले अथवा सामाजिक दृष्टिकोणले पनि। बेसिकली यस्ता खालका अपराधलाई न्यूनीकरण गर्ने अथवा त्यसलाई चाहिँ अपराधीहरूलाई चाहिँ कानुनको कठघराभित्र पुर्याउने काम चाहिँ स्टेट गभर्मेन्टको रेस्पोन्सिबिलिटीभित्र पर्छ। त्यो स्टेट गभर्मेन्टको रेस्पोन्सिबिलिटीभित्र पर्ने कानुनहरूमा चाहिँ हामीले यिनीहरूलाई जानकारी गराएका छौँ। तर सेकेन्ड कुरो के हुँदो रहेछ भनेदेखि उनीहरूको कानुन त अलरेडी पास भइरहेको कानुन छ, उनीहरूले त आफ्नो सोसाइटीलाई आफ्नो यहाँ हेरेर बनाएका छन्। हाम्रो कल्चर, हाम्रो सामाजिक संरचना विशेष गरेर उनीहरूको कानुनहरू फ्रेन्डली छैनन्। अरू विषय पनि छन्। त्यस्तो घटना पनि छ नि, एउटा सिडनीमा हो कि मेलबर्नमा हो, एकजना चाहिँ नेपाली आमाले चाहिँ तेल लगाइदिँदाखेरि क्यानबेरामा नेपाली आमाले तेल लगाइदिँदाखेरि चाहिँ अब हाम्रो कल्चरमा त्यो ठुलो कुरै होइन, किनभने त्यो त ह्याप्पी मुभमेन्ट हो, ह्याप्पी मुभमेन्ट हो वास्तवमा भन्यो भने। तर यहाँको कानुनअनुसार चाहिँ त्यो गैर कानुनी हुन जान्छ होइन। कतिपय अवस्थामा हामी न्युली आएको मान्छेहरू पनि अवेर पनि छैनौँ यहाँको कानुनअनुसारको, यहाँको व्यवस्थाअनुसार होइन। कतिपय चाहिँ उनीहरूले पनि हाम्रो कल्चरअनुसार चाहिँ उनीहरूका लहरूमा, उनीहरूका कतिपय नियमहरूमा चाहिँ इन्क्लुड गर्नुपर्ने देखिन्छ। अरू पनि विषयवस्तु छ। यो चाहिँ हामी एनएक्यूको तर्फबाट लगातार एडभोकेसी गरिरहेका छौँ। अहिले तपाईँले राइट्सको कुरो भन्नुभएको छ नि, हामी आफै पनि गरिरहेका छौँ, हामी अरू संस्थासँग मिलेर गरिरहेका छौँ। साथसाथै यहाँ अस्ट्रेलियाका अर्गनाइजेसनहरूसँग जुन नेसन वाइज अर्गनाइजेसनहरू छन् तिनीहरूसँग पनि हाम्रो सहकार्य छ। ती सहकार्य भएको यहाँनिर के विषय आयो भने जस्तै हाम्रो कल्चर र यहाँको कल्चर टोटली फरक छ। हामी एउटा बच्चालाई भेट्यौँ भने हेलो बाबु के छ भनेर यसो गाला मुसार्छौँ, यसो धाप मार्छौँ, तर यहाँ टोटल्ली त्यो किसिमले मिल्दैन भने अब यसलाई यहाँको कानुनसँग मिलाउनको लागि के गरिदियो हुन्थ्यो? यहाँको चाहिँ यो जुन लोकल गभर्मेन्टले कसरी यसलाई पहल गर्ने होला त? कसरी बेग्लै नेपालीहरूको लागि भनेर बेग्लै त्यस्तो कानुन बन्ला त? यहाँ त्यस्तो तपाईँ लयर पनि हुनुहुन्छ, यस्तो कुरा हो हेर्नु। त्यसमा वास्तवमा तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन हो वास्तवमा यो प्रश्न चाहिँ। मैले अलिकति अगाडि एउटा पेपरै बनाएर यहाँका गभर्मेन्टका न्यायका क्षेत्रका मान्छेहरूका अगाडि प्रस्तुत पनि गरेको थिएँ यो विषयसँग सम्बन्धित चाहिँ। अब एउटा राज्यको पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा सानो समूह, एउटा कुनै न्युली माइग्रेटेड अथवा नयाँ आइरहेको माइग्रेटेड मान्छेका लागि छुट्टै ल त बनाउन सक्दैन, हामीले आशा पनि गर्नु हुँदैन। हाम्रो समुदाय चाहिँ धेरै फरक छ।
जस्तो के मान्यो भने हाम्रो अथवा साउथ एसियन अथवा इस्ट एसियन जापानिजहरूको पनि देखिन्छ, अरू युरोपियन कतिपय देशको पनि देखिन्छ। हामी धेरै नै क्लोज सोसाइटीबाट आएका छौँ। हाम्रो एउटाको कुरा अर्कोलाई सेयर गर्छ। तपाईँले अघि उदाहरण दिनुभयो जस्तो हाम्रो बच्चालाई कोही रहर लाग्दो बच्चा छ भने यसो बोक्नु बोलाउनु यसो उ गर्नु हाम्रो ठुलो कुरै हुँदैन। हामी त अब हाम्रो बच्चाहरूलाई बोक्छौँ बोलाउँछौँ गाला मुसार्छौँ, त्यो ठुलो कुरै होइन। हाम्रो समुदाय मात्रै होइन कि सानो सानो बच्चाहरू भेट्यो भने बाबु ल राम्रो पढ्नुपर्छ है भनेर हुनुपर्छ भन्छौँ। त्यो हाम्रो कल्चरको लागि चाहिँ त्यो एक्सेप्टेड छ, हामी गरिरहेका पनि छौँ। कतिपय राम्रा प्र्याक्टिस पनि छन्, त्यो राम्रा प्र्याक्टिसहरू पनि छन्। अब त्यसलाई अब मुख्य कुरो चाहिँ इन्टेन्सनको कुरा पनि हुन्छ होइन। हाम्रो जसरी खेलाइरहेको हुन्छ त्यो खेलाउने मान्छेले एकदमै पोजिटिभ इन्टेन्सनबाट चलाइरहेको हुन्छ, एउटा फ्रेन्डली इन्टेन्सनबाट चलाइरहेको हुन्छ, एउटा चाहिँ मायाको इन्टेन्सनबाट चलाइरहेको हुन्छ। अब लले चाहिँ यहाँको लले चाहिँ यदि कोही मान्छेले चाहिँ गलत इन्टेन्सन राखेको छ, नराम्रो भावना राखेको कुरा गर्दाखेरि जस्तै हजुरआमाले त नातिनीलाई चलाउँदा त राइट इन्टेन्सन भयो नि त। एक्ज्याक्टली। जस्तो यङ केटाले एउटा टिनेजर्स केटीलाई चलायो भने चाहिँ नेगेटिभ इन्टेन्सन हुन सक्ला। त्यसमा त्यो केसमा पनि कस्तो भयो भने मलाई थाहा छ। त्यो वास्तवमा मेरो एम्बेसेडरसँग पनि कुरा भएको थियो, त्यो बारेमा लामै गफ भएको थियो। त्यो हजुरआमाले नाति खेलाउँदाको अवस्थाको पनि त्यसमा पनि पछिबाट हामीले हाम्रो कल्चरल पर्सपेक्टिभहरू हामीले बुझाएका छौँ, हामीले लेखेर पठाएकै छौँ। एमएससीले बकाइदा लेखेर पठाएको छ। त्यो डिल गरिसकेपछि उहाँले एक्सेप्ट गर्नु पनि भएको छ पछि। तर केस बाई केसेसमा डिल गरेर हुँदैन। हामीले चाहिँ त्यो त तपाईँले भन्नुभयो कतिपय यहाँ 3 किसिमका लहरू छन्। वास्तवमा हाम्रोमा एउटा ल चाहिँ हाम्रोमा छँदै छैन भन्दा नि हुन्छ। हामी ट्रट ल भन्छौँ। यहाँ ट्रट ल अब ल अफ नेग्लिजेन्स भन्ने चाहिँ यहाँ स्पेसिफिक छ। हाम्रोमा चाहिँ के सिभिल ल कि क्रिमिनल ल छ। सिभिल रङका पोइन्ट अफ भ्यूबाट हामीले हाम्रो देशमा हामी नेपालमा बस्नेहरूले हामी धेरै प्र्याक्टिस गरेका छैनौँ। जस्तो ल अफ ट्रट चाहिँ त्योसँग सम्बन्धित पनि छ कतिपय मामिलामा। यहाँ चाहिँ के देखिन्छ भने यहाँको प्र्याक्टिस यहाँको ल चाहिँ यिनीहरूको सोसाइटी एकदमै इन्डिभिजुअलिस्टिक छ। धेरै अब अस्ट्रेलियन सोसाइटीहरू भनेका चाहिँ कस्तो देखिन्छन् भनेदेखि एउटाले अर्काको सरोकार नराख्ने, बिहा गरिसकेपछि आफू मात्रै जाने, पारिवारिक सम्बन्ध धेरै ठुलो लामो नराख्ने भएको हुनाले त्यहाँ चाहिँ धेरै मान्छेको ओभरसी हुँदैन। जस्तो भनौँ न उदाहरणको लागि चाहिँ लोग्ने र स्वास्नी छ भने त्यहाँ लोग्नेले स्वास्नी कुट्यो भनेदेखि त्यहाँ हेर्ने मान्छे अर्को हुँदैन। त्यहाँ चाहिँ प्रोटेक्सन चाहिन्छ, तुरुन्त प्रोटेक्सन चाहिन्छ। उनीहरू बिचमा फरक राखिदिहाल्नुपर्छ। किनभने त्यहाँ उसको माइतीले पनि हेरिरहेको छैन, माले पनि हेरिरहेको छैन, घरतिर पनि हेरिरहेको छैन, दाजुभाइले पनि हेरिरहेको छैन, किनभने उनीहरू एक्लै छन् होइन। त्यहाँ प्रोटेक्सन चाहिन्छ। उनीहरूले त्यो ल बनाएर आउँछन्। तर हाम्रोमा चाहिँ कस्तो हाम्रो चाहिँ के हुन्छ भने हाम्रो धेरैजनाको अब्जर्भेसन छ। सानोतिनो विवाद आयो, अब्जर्भेसन आयो भने हाम्रो तुरुन्त माइतीका मान्छेले ल ज्वाइँ साहब यो चाहिँ मिलाउनु पर्यो भन्छन्, अथवा कतिपय अवस्था फेसिलिटेसन गर्छन्। घरपट्टिका मान्छेले छोरालाई बोलाउँछन्, बुहारीलाई बोलाउँछन्, ल तिमीहरूको बिचमा के भयो भन्छन्, कुरा गर्छन्। बाहिर घरै गरिसके बाहिर नलाने चलन छ हाम्रो। त्यसै गरेर चाहिँ त्यतिमा पनि भएन भने यसो छिमेकी दाजुभाइ बस्छन्, यो त त्यति राम्रो देखिएन, हाम्रो इज्जत सुहाएन, भएन, यो तिमीहरूको भएको चाहिँ के हो भन्छन्। ती मिलाउँछन्। हाम्रा कतिपय विवाद ती मिलाएका छन्। वास्तवमा भने बाहिर आएको छैनन्। हजुरले यो कुरो उठाइहाल्नुभयो होइन। यो कुन चाहिँ सही होला? जस्तै हाम्रो त्यस्तो बेग्लै किसिमको छ, भरिसक्कै मिलाएरै जाने भन्ने कुरा छ। अनि यहाँ चाहिँ किन मिलाउने? मिल्दैन भने नमिलाउने, डिभोर्स। यसमा छ यस्तो छ, यसमा चाहिँ अलिक कम्प्लिकेटेड कुरो। यसमा यो वास्तवमा सब्जेक्टिभ क्वेसन छ। यो यही कुरो यदि अस्ट्रेलियन लयरलाई सोध्यो भने उसले एउटा पर्सपेक्टिभबाट उत्तर देला। म एउटा नेपाली लयरको हिसाबले अब त नेपाली पर्सन यहाँ अस्ट्रेलियन ल प्र्याक्टिसको हिसाबले भन्यो भने मलाई चाहिँ हाम्रै प्र्याक्टिस राम्रो लाग्छ वास्तवमा भन्यो भने। किनभने यदि विषयवस्तुहरूले एउटाले अर्कोलाई हार्म गरेको छैन, कुटेको छैन, कुनै खालको एउटा चाहिँ भाइलेन्स देखिएको छैन, सामान्य विवादको रूपमा मात्रै जन्मिरहेको छ भने त्यो बेलामा चाहिँ उनीहरू बिचमा सेपरेट गराइयो भने नमिल्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ इनफ अपर्च्युनिटी दिनुपर्छ, मिल्ने अपर्च्युनिटी दिनुपर्छ। त्यो कानुन चाहिँ वास्तवमा अस्ट्रेलिया पनि नभएको होइन। अस्ट्रेलियामा छ, मेडिएसन प्र्याक्टिसहरू छन्, रिफर्म सेन्टरहरू छन्, रिफर गर्नेहरू छन्। तर हाम्रो समुदायका मान्छेहरूले चाहिँ साह्रै धेरै त्यो कहाँबाट के सर्भिस पाइन्छ भन्ने बुझिसक्नु भएको छैन। हाम्रोमा चाहिँ सिधै एक लाइनका 2 लाइनका मात्रै बुझाइ छन्। त्यो भएर मैले व्यक्तिगत रूपमा भन्नु जाने अवेरनेस लेभल चाहिँ भयङ्कर अगाडि बढाउनु पर्ने देखिन्छ। अवेरनेस लेभल चाहिँ अब पिपुललाई हामीले यहाँका लिगल सिस्टमहरूको बारेमा अवेरनेस गराउने, यहाँका नर्म्सहरूको बारेमा अवेरनेस गराउने, यहाँको फेमिलीहरूको बारेमा अवेरनेस गराउने चाहिँ हामीले जरुरी देखिन्छ यसमा चाहिँ। जस्तो अघि तपाईँले चाइल्डको इस्यु भन्नुभयो नि, चाइल्डको इस्यु हाउ टु डिल विथ चिल्ड्रेन के हो, त्यसको केयर के हो, कसले पाउँछ कसले पाउँदैन, गर्ने के, कतिसम्म लिमिटेसन छ, यी कुराहरू चाहिँ सबै अवेर भइयो भनेदेखि त्यो जानकारी लिन्छ। जस्तै चाइल्डको केयरमा हजुरले त्यो कुरा उठाइहाल्नु भयो।
जस्तै कसले पाउँछ कसले पाउँदैन के छ यहाँको कानुनले के होइन भन्छ? यहाँ चाहिँ विशुद्ध कस्तो छ भने यो चाइल्ड केयर अथवा चाइल्ड हेर्नको लागि चिल्ड्रेन डिलिङ विथ चिल्ड्रेन भने त स्पेसल कार्डै लिनुपर्छ यहाँ होइन, स्पेसल अथोरिटी नै लिनुपर्छ। त्यो अथोरिटी नभएको मान्छेलाई त यहाँ त डिल गर्नै मिल्दैन, आफ्नो बच्चा बाहेक होइन, तेलै लगाउन मिलेन, छुनै मिलेन, त्यस्तो पोइन्ट अफ भ्यू छँदैछ। तर पनि कस्तो भनेदेखि यहाँ अब जस्तो म पढाउने काम गर्छु, मैले पनि लिनुपर्छ अनि यहाँको ल चाहिँ स्ट्रङै छ। तथापि म हाम्रो पोइन्ट अफ भ्यूबाट पनि भन्छु, हाम्रा प्र्याक्टिसहरू चाहिँ कतिपय राम्रा प्र्याक्टिसहरू छन्, कतिपय त्यसले चाहिँ तपाईँले अघि भन्नुभएको एउटा शब्द जस्तो विभाजन गर्ने भन्दा मिलाउनेतिर गाइडेड छन्। मिलाउनलाई अहिले त जस्तै अस्ट्रेलियामै पनि अब धेरै नेपाली जोडीहरू जो अलिकति मिलेन भने पनि अस्ट्रेलियन वातावरणको कारणले गर्दाखेरि चाहिँ डिभोर्समै जान चाहनुहुन्छ। त्यो गर्नुभन्दा चाहिँ मिल्नु नै राम्रो कुरो हो। विषयवस्तु कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ त्यसमा चाहिँ। जस्तो यदि उहाँहरूको बिचमा चाहिँ साँच्चै नै नमिल्ने खालको विषयवस्तु छ, ब्रेक भइसकेको छ भने त्यसले चाहिँ कहिले कहिले नराम्रा परिणामहरू पनि ल्याउँछ फ्युचरमा। त्यो चाहिँ अब डिभोर्सको वे पनि हुनसक्छ। तर तपाईँको कुरासँग म सहमत छु, हाम्रा अब जस्तो जोसँग नजिक हुन्छ उहीसँग विवाद पर्छ। जस्तो भनौँ न, उदाहरणको लागि मलाई अहिले अमेरिकामा बस्ने को मान्छेसँग मेरो झगडा छैन, किनभने म चिन्दैन ऊ जान्छ। जो मान्छेसँग म नजिक छु उहीसँग मेरो झगडा हुने हो, किनभने ती डे टु डे हुन्छ। त्यो भएर त्यो विषयवस्तु यदि सानो छ भने, सामान्य विषयवस्तु छन् भने, सामान्य मिसअन्डरस्ट्यान्डिङ, कहिले कहिले मिसकम्युनिकेसन पनि हुन्छ। एउटा भन्नु खोजेको एउटा हुन्छ, बुझाइ अर्को हुन्छ। त्यो यस्तो पनि हुँदो रहेछ सर। हजुरको कस्तो भने मान्छेहरू यति सेन्सिटिभ हुन थाले कि जस्तै एकजना चेली भनेर भनौँ, म एकजना चेली, म एक ठाउँमा काम गर्थेँ, एकजना चेली रोइन्, दिउँसै रोइन्। अनि मैले किन रोएको भन्दाखेरि झन् नजिकै आएर रोइन् उन, जुन अस्ट्रेलियन नै हुन् तिनी। अनि मैले फेरि पनि सोधेँ, तिमी रोएको चाहिँ किन? उनले के भनिन् भने, आज म अफिस आउने बेलामा मेरो हस्बेन्डले बाई बाई पनि भनेन, मलाई हक पनि गरेन भनेर डाक्को छोडेर रोइन्। मान्छे यति सानो सानो सेन्सिटिभ कुराहरूमा पनि दुखी हुन थालिसकिरहेछ। त्यो भएर पनि अब यो जुन अहिले डिभोर्सको कुरा आएको त्यो भएर नि भएको हो कि जस्तो लाग्छ क्या। होइन, एक्ज्याक्टली यो हाम्रो नेपाली समुदायमा सम्बन्ध विच्छेद अथवा डिभोर्सका धेरै कारणहरू छन्। धेरै कारणहरू हामीले विदेशमा देखेका छन्। मैले पनि व्यक्तिगत रूपमा यो एज ए प्रोफेसनल, अब एज ए कम्युनिटी लिडर चाहिँ सयौँ केसहरू डिल गरेको छु। डिफ्रेन्ट स्टेजमा डिल गरेको छु, इनिसियल स्टेजमा, पछाडि डिल गरेको हुनाले त्यसका धेरै कारणहरू छन्। त्यसमध्ये एउटा कारण चाहिँ मान्छेको डिमान्ड पनि हाई छ। सामान्य तपाईँले भन्नुभएको सही हो, हिँड्ने बेलामा सधैँ हक गर्थ्यो, आज हक गरेन। सुत्ने बेलामा सधैँ गुड नाइट भन्थ्यो, आज गुड नाइट भनेन आज मलाई। भनेपछि उसले एक्सेप्सनल सम्झिन्छ, होइन कतै काहीँ माया पो गरेन क्या, मलाई ऊ पो गयो क्या हो, अर्को शङ्का पो गर्न थाल्यो क्या भन्ने खालको लाइनका अनेक थरीका शङ्का विशङ्काहरू आउने भएको हुनाले ती पनि एउटा कारण छन्। कारण धेरै छन्। अनि नेपालमा पनि एक्सपेक्टेसन कस्तो भएको छ भनेदेखि यिनीहरू चाहिँ अस्ट्रेलिया गइसकेपछि चाहिँ यो त बोटैमा फलेको छ पैसा, लगभग टिपेर फालिहाल्छन्। त्यही त जो भन्ने खालको जो नेपालमा भएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मानसिकता कसरी विकास हुन्छ होला जस्तो लाग्छ क्या मलाई। एक्ज्याक्टली अस्ट्रेलिया गइसकेपछि चाहिँ सबै समस्याको समाधान हुन्छ भन्ने किसिमको भन्ने बुझाइ छ। हाम्रो चाहिँ यहाँ के छ भने समाधान होइन, सुरु हुन्छ। अनि त्यसमा पनि मेरो सुझाव विकास मेरो चाहिँ अलिकति फरक छ त्यस्तो चाहिँ भनाइ। त्यो मैले अघि भनिरहेको थिएँ, त्यो रुट कज त्यो वास्तवमा परिवार विभाजन हुन चाहिँ यहाँ आइसकेपछि सक्दैन, उता प्रेसर पर्न थाल्छ। हेर्नु, मैले देखेका 2-4वटा विवाद देखेको क्या। अनि यहाँ उहाँ केटा पक्षले पनि केटाले प्रेसर गर्छन्, ल पैसा पठाउनु थाल्नु पऱ्यो, यहाँ लोनमा असर पऱ्यो भन्छन्। केटी पक्षलाई नि केटीलाई भन्न थाल्छन्, यहाँ चाहिँ पैसा पठाओ अब तिमीहरूले, यहाँ चाहिँ ब्याज तिर्नु पऱ्यो, अप्ठ्यारो पऱ्यो भन्छन्। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै पठाउन सक्दैनन्। अब पठायो भने पनि कहिले कहिले लुकी पठाउने पनि चलन सुरु हुन्छ। भनौँ न, केटाले होइन, इलिगल माध्यम त होइन, केटाले नै पठाउने, केटीले केटालाई पठाउने, तर प्रेसर त दुवैजना परिरहेको हुन्छ नि। अनि त्यही कुराले पनि यहाँ मिसअन्डरस्ट्यान्डिङ भइदिने, जसले गर्दाखेरि जुन फाइनेन्सियल बर्डनहरू हुन्छन् मिसअन्डरस्ट्यान्डिङ भइदिने, तैँले लुकाएर पठाइछस् भनेर एउटाले अर्कोलाई ब्लेम गर्ने, के गर्ने भएर तिनै पनि धेरै विवाद परिरहेको देखेको छ। मैले खालि एउटा मात्रै उदाहरण दिएको, लेटेस्ट उदाहरण भनेर। तपाईँले भन्नुभएको आधारमा त्यो मानसिकताको पोइन्ट अफ भ्यूबाट भन्दा जस्तो मेरो सुझाव चाहिँ के छ भने 2 किसिमको हुन्छ त्यसमा चाहिँ। अब एउटा अहिले वर्तमान ओल्ड टेक्नोलोजी र कम्युनिकेसन भइरहेको डेभलपमेन्टले मान्छेहरू एउटा देशबाट बाहिर जानु, बाहिर पढ्नु, स्टडी गर्नु त्यो नौलो कुरै होइन। अब कहिले कस्तो पाएको छु मैले चाहिँ भनेदेखि अरूका भनाइहरूमा लागे, असिला छिरेपछि त जसरी छिरे पनि म त्यहाँबाट त गरिहाल्छु नि भन्ने खालको
भनेदेखि चाहिँ करियर डिलेमा जस्तो हुँदो रहेछ। जस्तो एउटा कोर्समा आयो सक्दैन, फेरि चेन्ज गऱ्यो, अर्कोतिर गयो, अर्कोतिर गयो, अर्कोतिर गयो, अर्कोतिर गयो, जाने बेलामा हात लाग्ने कुरो चाहिँ एकदमै कम छ। त्यस्ता विद्यार्थीहरू त्यस्ता मान्छेहरू पनि देखेको छु जसले चाहिँ नेपालमा कहिल्यै केही गर्दैनन्, कहिल्यै केही एउटा आफूले खाएको थाल माझ्ने हुन्छ नि त्यो पनि नगर्ने विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया जान भनेर तम्सिने, अस्ट्रेलिया आएपछि सबै कुराको समस्याको समाधान हुन्छ भन्ने, बाबुआमालाई प्रेसर दिने। त्यस्ता विद्यार्थीहरू वास्तवमा के रहेछ अस्ट्रेलिया भने, अस्ट्रेलियाको चाहिँ म अब यो एजुकेसन सिस्टममा धेरै वर्ष काम गरिसकेको छु, त्यसमा मलाई अनुभव भइसकेको छ। वास्तवमा मेन्टल्ली प्रिपेयर हुन जरुरी छ। यो अस्ट्रेलिया नै हुने फानेकै छोराछोरी पनि उनीहरू एउटा सर्टेन उमेर पुगिसकेपछि उनीहरू काम गर्न जान्छन्, काम गर्दै पढ्दैन हो धेरै मान्छे। अब यहाँ अस्ट्रेलियाको गभर्मेन्टले उनीहरूलाई हेक्स दिएको छ, अरू एजुकेसन लोनहरू दिन्छ, तर लोन भनेको लोनै हो, फेरि त्यो उनीहरू तिर्नुपर्छ। तर कस्तो हो भनेदेखि उनीहरू काम गर्दै पढ्छन्, उनीहरू पनि त्यो भएर हाम्रो राम्रा विद्यार्थीहरू जोसुकै बाहिर आउन चाहने मान्छेहरूले चाहिँ अब एउटा चाहिँ मेन्टल्ली फिजिकल्ली प्रिपेयरै भएर आउनुपर्छ। त्यो चाहिँ मैले काम गर्दै पढ्ने नै हो, मैले सर्टेन टाइम काम गरिदिनुपर्छ, सर्टेन टाइम पढ्न दिनुपर्छ र यस्ता खालका काम गर्नलाई पर्छ नै भनेर आउने हो। म धेरै नेपाली विद्यार्थी पढाउँछु, म धेरै युनिभर्सिटीमा पढाइसकेको अनुभव भएको कारणले गर्दाखेरि म भन्न सक्छु कि धेरै नै राम्रा विद्यार्थी आएछन्। उनीहरूको एसएलसीको रिजल्ट पनि भयङ्कर राम्रो छ, 12 क्लासको पनि भयङ्कर राम्रो छ, तर कहिले कहिले आउँदाखेरि चाहिँ गलत बाटो रोजिएको पनि देखिन्छ। अनि आएपछि यहाँ एकैचोटि सबै लोड एकचोटि पर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मेन्टल प्रेसरहरू पर्ने, एकैचोटि त्यो थाम्न नसक्ने खालको सिचुएसन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति असर परेको जस्तो पाएको छु मैले। कति विद्यार्थीहरूले त अब सुसाइड गर्न खोजेको, गरेकै पनि छन्। मैले एकजना विद्यार्थी भेटिरहेको थिएँ, फोन गरिरहेको थियो उसले, अनि बाबु ठिक छौ भन्दाखेरि भक्काइनियो क्या ऊ। उसलाई यस्तो सिचुएसन परेछ कि कलेजको फी पनि तिर्न सकेको छैन, घरबाट बुवा आमाले फोन गर्नुहुन्छ, ब्याज बाबु के गर्ने भन्दाखेरि नाइ भन्न नि सक्दैन उसले, ल भन्नु पर्यो, कसरी मिलाउने होला भनेर एकदम टेन्सन भएको क्या। यस्तो अवस्थाहरू पनि नेपाली विद्यार्थीहरूको छ यहाँ। अब यो कुरालाई छोडिदिउँ। अब अर्को कुरा, हजुरको जुन नेपाली विद्यार्थीहरू यहाँ आउँछन्, हजुरले त धेरै कलेजमा पढाइरहनु भएको छ, नेपाली विद्यार्थीहरू पनि थुप्रै हुनुहुन्छ। नेपाली विद्यार्थीहरूले यहाँ आइसकेपछि गर्नै पर्ने कामहरू जसले चाहिँ भोलिको लागि फ्युचर राम्रो बनाउँछ र गर्न नहुने कामहरू जसले गर्दाखेरि चाहिँ आजैदेखि उसको डाउन भएर जान्छ फ्युचर, के होला ती? यसमा चाहिँ वास्तवमा यो धेरै पक्षबाट हेर्न सकिन्छ। यसमा चाहिँ होइन, मूल अब मुख्य रूपमा चाहिँ उनीहरूको गोल के, उनीहरूले जस्तो दुईवटा चाहिँ मेजर बाँडौँ। उहाँहरू साँच्चै नै यहाँ क्वालिटी एजुकेसन लिएर पढिसकेपछि नेपाल फर्केर जान्छौँ, एउटा स्किल र नलेज गेन गरिसकेपछि हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ इस्टाब्लिस हुनलाई हामी फर्किन्छौँ भनेर चाहने हुने उहाँहरूको गोल फरक हुन्छ। जस्तो मेरो केही विद्यार्थीहरू त्यस्तो पनि छन्, जस्तो केही विद्यार्थीहरूले यहाँ पढिसके, उनीहरूले सिङ्गापुरमा एप्लाई गरे, सिङ्गापुरमा जब पाए, त्यहाँ गएर काम गरिरहेका छन्, उनीहरूले कतैको PR लिएका छैनन्, त्यहाँबाट नेपालसँगै काम गरेर अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय जब मार्केटमा सेल भएका छन्। उनीहरू एक ठाउँमा कन्सन्ट्रेट भएको छैन। जस्तो जापानमा गए, मेरो 2जना विद्यार्थी जापान गएका छन्, उनीहरू काम गरिरहेका छन्। यो जस्तो उदाहरणको लागि जुनसुकै सेक्टरको पनि इन्टरनेसनल जब छ, टेक्नोलोजीमा छ, अडिटमा छ, जस्तो भनौँ न अडिटरहरूलाई इन्टरनेसनल जबहरू अफर छ, लयरलाई इन्टरनेसनल जबहरू अफर छ, विभिन्न सेक्टरमा छन्। इन्जिनियरिङ टेक्निसियन त हुने भइहाले, डक्टरहरू हुने भइहाले। त्यो भएर त्यस्तो खालको मान्छेहरूको चाहिँ एक किसिमको गोल, एक किसिमको सेट हुन जरुरी छ। उहाँहरूको स्टडीमा फोकस हुनुपर्छ। स्टडीमा राम्रो गरे, राम्रो स्किल र राम्रो नलेजहरू गेन गरेछन् भने इन्टरनेसनल मार्केट ओपन हुन्छ। त्यस्तो खालको वर्ग एउटा छ, हुनुपर्छ। दोस्रो चाहिँ यदि अस्ट्रेलिया छिर्ने, अस्ट्रेलिया छिरिसकेपछि यहाँको PR लिने, यहाँको चाहिँ स्थायी बसोबास लिने, अनि यहाँबाट काम गर्ने, अनि अलिक खालको इन्भाइरोमेन्ट बनाउने भने अर्को किसिमले सोध्न जरुरी देखिन्छ। दुईटै पार्ट। उहाँहरूले चाहिँ कुन चाहिँ विषयवस्तुमा चाहिँ PR छ, कुन सब्जेक्ट पढ्दा चाहिँ PRसँग लिङ्क छ, अथवा सजिलै PR पाउने सम्भावना छ, स्किल एसेसमेन्ट हुन्छ अथवा काम गर्न सकिन्छ, उहाँहरूले चाहिँ सब्जेक्ट छनौट गर्दै त्यो किसिमले सब्जेक्ट छनौट गर्नु जरुरी देखिन्छ। सब्जेक्ट छनौट गर्ने, राम्रोसँग पढ्ने, राम्रोसँग जाने र जब मार्केटमा प्रवेश गर्ने हो भने यहाँ मैले मेरो अनुभवमा चाहिँ पर्मानेन्ट रेसिडेन्सी लिन गाह्रो छैन। जो मान्छे चाहिँ अघि मैले सुरुमा भने जस्तो के सब्जेक्ट पढ्ने आफैलाई थाहा छैन, अर्को चेन्ज गरेको पनि थाहा छैन, गइरहेको पनि थाहा छैन, त्यस्तो खालको इन्भाइरोमेन्ट, एउटा करियर चाहिँ कता छ गइरहेको थाहा नहुने मान्छेलाई चाहिँ त्यस्तो विद्यार्थी पनि छन्, त्यस्तो पनि छन् जसलाई के गरिरहेको छु नै थाहा छैन।
अब यस्तो अवस्था थियो किन त्यो त्यस्तो चाहिँ कस्तो अवस्थामा आउँछ होला एउटा विद्यार्थी यति अन्यल हुन्छ कि उसले के गरिरहेको छ नि थाहा छैन। अब यसमा कस्तो खालको अवस्था आएको थियो भनेदेखि कतिपय मान्छेहरू चाहिँ अस्ट्रेलिया पाए हुन्थ्यो छिर्न पाए हुन्थ्यो भन्ने भावनामा नेपालमा छिर्नु भएको छ। कतिपय मान्छे चाहिँ भिजिटरको रूपमा पनि आउनुभयो अस्ट्रेलियामा होइन। भिजिटरमा आइसकेपछि अब एउटा केही वर्ष बसौँ, उमेर पनि यस्तै भएको छ, ठिकै चाहिँ आइसकेको छ, काम गरौँ भन्ने खालको कुरो पनि भएको छ। उहाँहरूले चाहिँ अनि इनरोलमेन्ट फर द सेक अफ इनरोलमेन्ट भन्छ नि कहिले कहिले, जस्तो इनरोलमेन्ट गरिएको छ, इनरोलमेन्ट गरिएको कोर्स के गरिएको छ यो पढ्नभन्दा पनि म यस बस्नलाई गरिरहेको छु, यताउता गर्दै गरौँ, टाक्काटुक्का गरौँ भनौँ। कतिपयले त्यो इनरोलमेन्ट गरिसकेको कोर्स पनि सबै पास गरेको पनि छैन। अनि फेरि त्यो त भिसा सकिन्छ, फेरि 1.5 वर्ष त भिसा सकिन्छ, टाइम त सकिएर जान्छ। अनि फेरि अर्को गरौँ के गरौँ गर्दा गर्दै अब कतिवटा डिग्री भयो के भयो भने थाहा हुँदैन। त्यस्तो पनि सिनारियो छ। तर नम्बर त कमै छ नेपाली स्टुडेन्टको, एकदमै कमी छ। तथापि त्यसरी पनि धेरै करियर डिलेमा भइरहेको अवस्था पनि छ। उहाँहरूको कतिपय मान्छेहरूको चाहिँ अप्सन पनि हराएर जान्छ, अप्सन हराइँदै गएको छ। तथापि उहाँहरू केही समय काम गर्ने र नेपाल फर्केर जाने, एक्सपोजर हुने, त्यो पनि अब पोजिटिभली लिनुपर्छ। म तपाईँलाई सन्दर्भ आइहाल्यो भनिहाल्छु। यहाँ विद्यार्थी हुँदाहुँदै कोप गर्न नसकेर उहाँलाई मेन्टल इल भएर पनि हामीले सबैले मिलेर पठाएका थियौँ नेपालमा। तर अहिले मैले फिडब्याक पाइरहेको छु उहाँले भयङ्कर राम्रो गर्नुभएको छ, बिजनेसमा प्रोफेसनल राम्रो गरिनु भएको छ भन्ने सुनेको छु। त्यो भएर यो मान्छेहरूको राम्रो गरेर पनि जहाँसुकै राम्रो छ, राम्रो गर्न पनि सक्छन्। त्यसैले यहाँ अलिअलि बिग्रियो भन्दैमा खासै डराउनु चाहिँ पर्दैन। आज हजुरसँग धेरै कुरा गरियो। अब हजुर एक किसिमले विभिन्न युनिभर्सिटीहरूमा नि पढाउनुहुन्छ। हजुर। अनि यता लयर पनि हुनुहुन्छ। हजुर। यता हाम्रो नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। मिक्स म्याक्स कुरा गरियो क्या यसमा, मिक्स कुराहरू नै एकदम मिक्स म्याक्स भयो। अलिकति म फेरि हाम्रो नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डकै विषयमा जान चाहेँ। हजुर। अब यसले के गरिरहेको छ? अब केही प्लानहरू ल्याइरहेको छ यसले? एक्ज्याक्टली, यो साह्रै नै महत्त्वपूर्ण छ। अर्को पनि प्रश्न, यो नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डको एउटा कन्टेक्स्टमा दर्ता भएर काम गरेर आइयो। कन्टेक्स्टमा ठुलो परिवर्तन आएछ, नम्बर पनि धेरै बढेका छौँ हामीहरू। त्यो भएर हामीले अहिले कति छौँ हामी मेम्बर टोटल? मेम्बर त हामीसँग ठ्याक्कै मेम्बर त हाम्रो लगभग 1500 मात्रै छ मेम्बरै भएको चाहिँ होइन। तर नेपाली कम्युनिटी एज ए होल मेम्बर हुनु पर्दैन यानि कि आउन काम गर्नलाई। यहाँ यानि कि डिफ्रेन्ट खालको मेम्बर छ होइन। उहाँहरू आइरहेको पार्टिसिपेसन भइरहेको त 10,000 देखिन्छ। जस्तो हाम्रो हरेक कार्यक्रममा चाहिँ 1500-2000 मान्छे पनि आउनुभएको हुन्छ कहिले कहिले होइन, कहिले कहिले अलिक कम पनि हुनुहुन्छ। त्यो भएर मेम्बरै मात्रै आउने भन्ने छैन, सबैलाई वेलकम हो यसमा। त्यो भएर नेपाली कम्युनिटीको मेम्बर, नेपाली कम्युनिटी चाहिँ यहाँ चाहिँ 25,000 भन्दा बढी भइसक्नु भएको छ ग्रेटर ब्रिजबेन एरियामा, हाम्रो तथ्याङ्कले पनि। अब अहिले हामीले प्लानको सन्दर्भमा तपाईँले कुरा गर्दा हामी 2 किसिमका काम गर्दैछौँ। एक किसिमको काम चाहिँ नेपालीहरूको डाटाबेसहरू बनाऊँ, कति नेपाली हुनुहुन्छ, को कसरी आउनुभएको छ, नेपालीहरूले के गरिरहेछन् त साँच्चै भन्यो भने नेपालीले आफै गरेका बिजनेसहरू के छन्, त्यो बिजनेसका चाहिँ बिजनेस कन्ट्रिब्युसनहरूले नेपालीलाई कसरी देखाएको छ। जस्तो अस्ट्रेलियाको कन्सेप्टमा कोही मान्छेले चाहिँ जब इम्प्लोइमेन्ट क्रिएट गर्नु पनि ठुलो मानिन्छ। यहाँ जस्तो एउटा सानो रेस्टुरेन्ट खोलेको छ, मैले खाली उदाहरण मात्रै दिएको, सानो रेस्टुरेन्ट खोलेको छ, 5 जना मान्छे इम्प्लोइ छन् भने 5 जना त जब क्रिएट गरौँ नि त रेस्टुरेन्टले त्यहाँ गएर होइन, त्यो ठुलो मानिन्छ। नेपालीहरूले धेरैले गर्नुभएको छ, रेस्टुरेन्ट छ, ग्रोसरी सप छन्, रियल इस्टेट छन्, एजुकेसन कन्सल्टेन्सी छन्, माइग्रेसन छन्, धेरै कामहरू छन्। अनि हामी चाहिँ एउटा चाहिँ डाटाबेसहरू बनाऊँ, बिजनेस प्रोफाइलहरू बनाऊँ र पब्लिस गरौँ भनेर एउटा इन्टरनली त्यो काम गरिरहेका छौँ। जसले गर्दाखेरि चाहिँ भोलि हामीले अस्ट्रेलियन गभर्मेन्टलाई पनि अब नेपाल गभर्मेन्टलाई पनि हामी नेपालीले चाहिँ वी आर नट डुइङ ओन्ली इन द लाइक अ केयरिङ जब अन समथिङ लाइक द्याट, वी आर डुइङ समथिङ लाइक अ इम्पोर्टेन्ट थिङ विच कन्ट्रिब्युट टु योर इकोनोमी। तिमीहरूको इकोनोमीमा पनि हामीले कन्ट्रिब्युसन गरिरहेछौँ। हजारौँजना हाम्रो मान्छे चाहिँ काम गरिरहेछन्, जब क्रिएट गरिरहेछन्, काम गरिरहेछन् र दिइरहेछन् भन्ने खालको लाइनको चाहिँ दिउँ भनेर हामीले चाहिँ एउटा बिजनेस प्रोफाइल चाहिँ यो क्विन्सल्यान्डभरिको माथि कुकटाउन क्रिन्सदेखि ब्रिजबेनको यो सबै एरियामा चाहिँ कसले के गरिरहेछ, हु इज डुइङ वाट भन्ने खालको एउटा प्रोफाइल गर्दैछौँ। यो ठुलो म्यासिभ प्रोजेक्ट छ। यसमा चाहिँ हामी बिजनेसहरूलाई चाहिँ ठाउँ दिन्छौँ, बिजनेसहरूले चाहिँ दिने भन्ने खालको छ। एउटा त इन्टरनल भयो। त्यसपछि हामीले एक्सटर्नलले चाहिँ अलिकति नेपालीका इस्युहरू अघि हामीले कुरा गरेका, म दोहोऱ्याउँदिनँ, विशेष गरेर चाहिँ यो मेन्टल हेल्थको इस्यु, डोमेस्टिक भाइलेन्सका इस्यु अनि यिनै हाम्रा समाजमा देखिएका इस्यु चाहिँ हामीले ह्यान्डल गर्न चाहिँ हामीलाई स्पेसल स्किल्स मान्छे चाहिन्छ। मैले नै ह्यान्डल गरेको छु 100 मान्छे। उहाँहरूलाई चाहिँ अहिले एक्जिस्टिङ भइरहेको गभर्मेन्टका सिस्टमहरू, प्रहरीको त्यो डोमेस्टिक भाइलेन्स अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, त्यो अर्डरले हाम्रो सोसाइटीमा कतिपय अवस्थामा त एक्सट्रिम भाइलेन्समा काम गरेको छ, त्यो गरेको छैन भन्दिनँ म।
कतिपय प्रब्लम क्रिएट गरेको छ, त्यसले अर्को असर पारिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ अब मैले ल अभोइड गर्न खोजेको होइन, ल इम्प्लिमेन्ट गर्नुपर्छ। उहाँहरूलाई पनि अलिकति मल्टिकल्चरिजम अथवा हाम्रो सोसाइटीका मान्छेहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ उहाँहरूको सिस्टममा अकोमोडेट गर्ने र यिनीहरू अलिकति फरक नेचरका हुन् भनेर त्यसलाई चाहिँ एक्सेप्ट गर्ने इन्भाइरोमेन्टमा चाहिँ हामी एडभोकेसी गरिरहेका छौँ। त्यो एडभोकेसीमा चाहिँ हामी पुलिसमा एडभोकेसी गर्छौँ, कोर्टमा गर्छौँ, पुलिस मेकरहरूमा गर्छौँ, प्रेजेन्टेसनहरूमा गर्छौँ र यी कामहरू चाहिँ हामी चाहिँ जाँदैछौँ। र थर्डमा चाहिँ हामी सर्भिसै प्रोभाइड गर्ने। अब यानि कि हाम्रो तर्फबाट हामी एउटा वर्कसप गरिरहेका छौँ। त्यो चाहिँ खासमा मेन्टल हेल्थका इस्युहरू बेसिकली कसरी आइरहेका छन्, यी बस्नेलाई कसरी आइरहेका छन्। मेन्टल हेल्थ सबैलाई छ, धेरै मान्छेलाई छ अहिले। हेर्नु थाहा हुँदैन, कतिपय मान्छेले एक्सपोज गर्न चाहँदैन, कतिपय मान्छेले चाहिँ भइ आफैले नै होस हुँदैन। तर त्यस्ता मान्छेहरूलाई चाहिँ मेन्टल हेल्थ के हो अथवा उहाँहरूको इस्यु के हो भनेर अलिकति इस्यु पहिचान गर्ने, कसले के सर्भिस प्रोभाइड गरिरहेको छ सर्भिस प्रोभाइडरसँग पुर्याइदिने, अनि आफैले सर्भिस गर्ने कुरामा पनि गर्ने भन्ने सोचमा छौँ। साथसाथै अब यो एनइक्यूको तर्फबाट चाहिँ एउटा जस्तो अवेरनेसका रेजिङका कार्यक्रम जस्तो तपाईँहरू जस्तो मान्छेहरूले हामी चाहिँ अब 6 महिनामा एकचोटि 3 महिनामा एकचोटि चाहिँ जस्तो कम्युनिटी अवेरनेस जस्ता 1-2 घन्टाका कार्यक्रम, एउटै कार्यक्रममा एउटै कुरा, अब आज त जेनरल कुरा गरियो, एउटै विषयवस्तुमा फोकस भएर म्यासिभ डिस्कसनहरू गर्ने भनेर गरिरहेको छौँ। त्यो चाहिँ हामी गभर्मेन्टसँग सहकार्यमा गर्छौँ। यहाँको गभर्मेन्टले पनि अवेरनेस रेजिङ एक्टिभिटी गर्छ, तिनमा हामीले केही गभर्मेन्टका फन्डिङहरू एप्लाई पनि गरेका छौँ र हामी गर्छौँ पनि। र साथसाथै त्यस्ता अवेरनेस रेजिङ चाहिँ अब थ्रु मिडिया, थ्रु इन्टरेक्सन, कम्युनिटी इन्टरेक्सन लाइक द्याट, होइन, त्यस्ता खालका कामहरू गरेर चाहिँ हामी कम्युनिटी अवेरनेसका एक्टिभिटीहरू पनि सञ्चालन गर्ने प्लानमा छौँ। त्यो त धेरै राम्रो कुरा हो नि। हजुर हजुर हुन्छ, यहाँले यो कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद। तपाईँ उहाँदेखि आउनुभयो, तपाईँले मेरो लामो कुरा नभइकन पनि हामीले यो छलफल गऱ्यौँ। अब फेरिको छलफलमा एकदमै विषयवस्तु मिलाएर गरौँला र तपाईँलाई स्वागत छ। युनिक्यूमा पनि आउनुहोला, युनिक्यूमा पनि बसेर हामी के गर्न सकिन्छ युनिक्यूको तर्फबाट पनि हामी सल्लाह गरेर गर्न सक्छौँ। वास्तवमा यो इनिसिएटिभ तपाईँले जुन लिनुभएको छ अहिलेको वर्तमान वर्ल्डमा वास्तवमा पोडकास्ट र यसको सन्दर्भमा आइरहेको इफेक्टिभनेस हेर्दा यो धेरै महत्त्वपूर्ण छ। तपाईँ जारी राख्नुहोला।